सन् 1977 का काठमाडौँ उपत्यका अहिले जस्तो थिएन, तर काठमाडौँभित्र केही फरक चिज थियो जुन अहिले काठमाडौँमा देख्न पाइँदैन। भक्तपुरको सूर्य विनायकदेखि त्रिपुरेश्वरसम्म काठमाडौँमा विद्युतीय बस अर्थात् ट्रली बस चल्ने गर्थ्यो। काठमाडौँमा अहिलेको जस्तो ठुला भवन र व्यस्त सडकहरू नहुँदा खेतहरूको बीचबाट ट्रली बस चल्ने गरेको थियो, तर अहिले कतै पनि यो देख्न पाइँदैन र काठमाडौँको सडकमा ट्रली बस देखिन छाडेको अहिले 13 वर्ष भइसक्यो। विक्रम सम्मत 2029 सालमा नेपालका तत्कालीन राजा महेन्द्रले चीन सरकारसँग नेपालमा ट्रली सञ्चालनका लागि छलफल गरेका थिए। राजा वीरेन्द्रले महेन्द्रले चलाएको छलफलमा थप कुरा गरे। 2030 पुस 14 गते चीनसँग सम्झौता भयो। सम्झौता भएको 2 वर्षपछि नेपालमा 32 सालदेखि ट्रली बस चल्न थालेको थियो। चीनसँग पहिलोपटक सम्झौता गर्दा नेपालले 32 वटा बसहरू लिएको थियो। ती बसहरू चक्रपथ र भक्तपुरको सूर्य विनायकबाट कलङ्कीसम्मको रूटमा चल्थे। 3 वर्षसम्म चीनकै प्राविधिक र कर्मचारीहरूले सञ्चालन गरे। 2035 पछि भने ट्रली बसको जिम्मेवारी नेपालीको काँधमा थपिएको थियो, जसलाई सञ्चालन गर्ने जिम्मा संयुक्त नेपाल यातायात संस्थाले पाएको थियो। संस्थालाई दिइएको जिम्मेवारी मार्फत पनि ट्रली बसले राम्रो व्यापार गरेको थियो। व्यापारभन्दा बढी काठमाडौँका मानिसलाई सवारीका लागि सारथी बनेको थियो। तर 2046 पछि भने ट्रली बस बिस्तारै ओह्रालो लाग्दै गयो। 2045 सालमा काठमाडौँमा सञ्चालन भइरहेको ट्रली बसको व्यवस्थापनका लागि 180 कर्मचारी थिए। 2046मा देशमा बहुदलीय व्यवस्था आएपछि भने त्यो फेरियो। निरन्तर कर्मचारी थपिँदै गए, ट्रली बसको अवस्था घाटातर्फ लाग्यो। 2066 सालमा ट्रली बसको व्यवस्थापकको काम गरेका पुण्य प्रसाद भण्डारीका अनुसार 2046 सालपछि ट्रली बसको अवस्था बिग्रदै गएको थियो। बसको व्यवस्थापन भन्दा उक्त विभागलाई राजनीतिक भर्ती केन्द्र जस्तै रूप दिन थालियो। अनावश्यक रूपमा कर्मचारी भर्ती भएका थिए। 2046मा मनमोहन अधिकारीले थप 10 वटा ट्रली बस पनि थपे, तर अवस्था सुध्रनुको साटो झन बिग्रदै गयो। 32 सालदेखि काठमाडौँको सडकमा गुडेको ट्रली बस 66 सालदेखि पूर्ण रूपमा बन्द गरिएको थियो। त्यसअघि पनि एकपटक ट्रली बस बन्द भएको थियो। सञ्चालन नै गर्न नसक्ने भन्दै ट्रली बस घाटामा गएकाले सन् 2058मा यसलाई बन्द गरिएको थियो, जुन 2062मा फेरि सञ्चालनमा आयो। सरकारले उपत्यकाभित्र तिनै जिल्लामा चलिरहेको ट्रली बसलाई 62देखि फेरि सञ्चालनमा ल्याउँदा त्रिपुरेश्वरदेखि काठमाडौँसम्म मात्रै चल्न थाल्यो। कोटेश्वरसम्म चल्ने गरेको ट्रली बसको रुट खुम्चदै गयो। 2066 सालमा मीन भवन र त्रिपुरेश्वरसम्म मात्रै सीमित भयो ट्रली बस। सोही वर्ष यसलाई सञ्चालन गर्न नसकिने भन्दै सरकारले बन्द गर्ने निर्णय गरेको थियो। त्यति बेला ट्रली बसको व्यवस्थापनमा रहेका पुण्य प्रसाद भण्डारीका अनुसार सरकारले ट्रली बसलाई सुनियोजित रूपमा बन्द गराएको थियो। विद्युत खपतको मात्रै पैसा तिर्न खोज्दा नमानेको र जबरजस्ती घाटामा देखाएर बसलाई बन्द गराइएको उनले बताउँदै आएका छन्। 32 सालदेखि काठमाडौँको सडकमा कुदेको ट्रली बस प्रजातन्त्रको पुनस्थापनापछि राजनीतिकरण र अव्यवस्थाको शिकार भएर बन्द भयो, तर ट्रली बसलाई बिउताउन सरकारले चाहेन। 72 सालमा भारतीय नाकाबन्दीका बेला नेपाल सरकारले चीनसँग विद्युतीय बस मागेको थियो, तर काठमाडौँका सडकमा भएको खाल्डा र असमान सडकका कारण यहाँ विद्युतीय बस नचल्ने भन्दै प्रक्रिया नै रद्द गरियो। केही वर्ष यता नेपालमा विद्युतीय सवारी चढ्ने र सरकारले पनि त्यसलाई ल्याउन खोजेको कुरा सुनिँदै आएको छ। 2075 साल कार्तिकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एसियन विकास ब्याङ्कले दिएका 5 साना विद्युतीय बसको उद्घाटन पनि गरेका थिए। साझा यातायातले केही समय त्यो गाडी उपत्यकामा चलाउने कुरा थियो, तर तिनीहरू अहिले यत्तिकै थन्किएका छन् जसरी हिजो काठमाडौँमा कुदेका ट्रली बसहरू थन्किए। अहिले पनि बानेश्वर मीन भवनमा कुनै बेला काठमाडौँमा चलेका ट्रली बसहरू थन्किएर बसेका छन्। अब तिनीहरू फेरि सडकमा त देखिने छैनन्, तर तिनीहरूसँग एउटा इतिहास त बाँचेको छ। अहिले जस्तो सडकमा निजी गाडीहरूको चाप नहुँदा तिनैले उपत्यकामा रङ थपेका थिए। रङ थपेका बसहरू अहिले रङ उडेर फुस्रो भइथन्किएका छन्। तिनीहरूको सुरक्षा र संरक्षण गर्नमा सरकारको कुनै निकायले पनि ध्यान दिएको छैन।